भाइहरू हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबर महल काठमाडौँ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, जुनियर विश्व ब्याडमिन्टनको शीर्ष स्थानमा नेपाली किशोर खेलाडी प्रिन्स दाहाल विश्व नम्बर एक बन्न सफल भएका छन्। नेपाली खेलकुद इतिहासमा विश्व वरियताको शीर्ष स्थानमा पुगेको यो नै पहिलो अवसर हो र एउटा ऐतिहासिक एउटा विषय बन्न पुगेको छ। उनै विश्व नम्बर एक, जुनियर विश्व नम्बर एक ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। प्रिन्स, फर्स्ट अफ अल मेनी मेनी कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू, वेलकम। थ्याङ्क यू सो मच। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु दाइ। कस्तो फिलिङ्स हुँदो रहेछ विश्व नम्बर एक खेलाडी बन्दाखेरिको? एक नम्बर हुँदाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ। अब मेरो डेडिकेसन, हार्डवर्क अनि मेरो सपोर्ट अनि अरू सपोर्टरहरू सबै मिलेर मलाई यहाँ अब वर्ल्ड नम्बर वानमा पुगेकोमा एकदमै खुसी लाग्छ मलाई। ऱ्याङ्क वानको जुन न्युज प्राप्त भयो नि, त्यति बेला प्रिन्स के गर्दै हुनुहुन्थ्यो? म अब ठुलोमामा बितेर गाउँ गएको थिएँ अनि गाउँबाट भर्खरै एक दुई दिन भएको थियो म काठमाडौँ आएको। अनि आएपछि मैले बेलुका बेलुकातिर सुने सुभाष श्रेष्ठ अङ्कलले नि मलाई कल गर्नु रहेछ अनि मामाले पनि कल गर्नु रहेछ। किन कल गर्नु रहेछ भने उठाएको हजुर कमलेश निरौला। अनि कल गरेर उठाउँदा त तिमी त नम्बर वान भएछौ भन्नुभयो। अनि हो र भनेर ल माथि रुममा गएर हेरेको ल हो रहेछ। सबैलाई थ्याङ्क यू भने अनि ड्याडीलाई कल गरेँ। ड्याडी पनि खुसी पनि हुनुहुन्थ्यो एकतर्फबाट, एकतर्फबाट दुःखी पनि हुनुहुन्थ्यो। अब यस्तो अब ठुलो स्वाभाविक कुरा हो। हजुर, खुसी अब वर्ल्ड नम्बर वान भएको बेला, अब दुःखी चाहिँ अब ठुलो मामा बित्नु भएर अब मेरो वर्ल्ड नम्बर वान भएको देख्न पाउनु भएन भनेर दुःखी हुन्थ्यो। मामा पनि एकदमै, ठुलो मामा पनि एकदमै खेलमा ऊ अब ड्याडीकै पार्टनर जस्तै अब पहिला खेल्ने ऊ गर्ने ब्याडमिन्टन खेलाडी नै हजुर, डबल्स पार्टनर ड्याडीको, पहिला डबल्स पार्टनर हुनुहुन्थ्यो एकचोटि। अनि त्यसपछि अब मम्मीलाई गरेँ, मम्मी पनि अब रुँदै हुनुहुन्थ्यो। अब त्यस्तो बेला अब खुसीको पनि भयो, अब तेरो मामा यता छैन गरेर। अब किनभनेपछि अब मामाले अब मेरै लुगा लाउने कि जेब पनि, हाफ प्यान्ट, अब टी सर्टहरू, प्रिन्स दाहालले नेपाल लेखेको जेब पनि, अब जुत्ताहरू पनि लाउने। अनि यस्तो अनि अझै खुसीको माहौलमा अब ऊ भन्नु पाएन भन्ने एउटा लाग्यो। ट्रिब्युट जस्तो पनि भयो त्यो। हजुर, तपाईँलाई जुन अचिभमेन्ट भयो त्यो दिवङ्गत अङ्कल मामा हजुर को लागि, ठुलो मामा, ठुलो मामाको लागि एउटा ट्रिब्युट जस्तो पनि भयो। हजुर, एक त खुसी पनि भयो, एक त ऊ पनि दुःखी दुःख पनि लाग्यो, दुःख पनि लाग्यो। अब विश्व नम्बर एक भइसकेपछिको तपाईँले फर्स्ट इन्टरभ्यू जुन कान्तिपुर टेलिभिजनमा पनि प्रसारण भएको थियो भन्नुभएको थियो, मलाई एउटा चुनौती थपिएको छ। हजुर, कस्तो चुनौती हो त्यो? अब यो चाहिँ अब मलाई अब एक नम्बरमा अझै त्यो अब रहिरहनुपर्छ नि त, अब अझै एक वर्ष बाँकी छ, त्यसमा होल्ड गरिराख्न अझै अब टुर्नामेन्टहरू खेल्नुपर्छ, अझै राम्रो गर्नुपर्छ मेहनत होइन। अब त्यसको लागि अझै अब सिनियर्समा अझै राम्रो गर्नको लागि, इन्टरनेसनलमा, ओलम्पिकमा अझै अब मेडल ल्याउनको लागि त अब अझै चुनौती सबै छ नि त, त्यस्तो लाग्छ। त्यसको लागि धेरै टुर्नामेन्टहरूमा तपाईँ सहभागी हुनुपर्ने हुन्छ। हजुर, टुर्नामेन्टमा नि मात्र भएन कि, ट्रेनिङ पनि अब राम्रो नै हुनुपर्छ। अब बाहिर ट्रेनिङ जानु अब जानुपर्छ। अब नेपालको ट्रेनिङले त अब त्यस्तो अब नेपालको लागि मात्र राम्रो छ होइन, इन्टरनेसनलको लागि त अब एक्सप्लोजर धेरै चाहिन्छ। अनि त्यसैले कुनै प्लानिङ गरिसक्नु भएको छ म अब यहाँ यो देशमा यो कोचसँग ट्रेनिङको लागि जान्छु भनेर? मलाई चाहिँ अब प्लानिङ गरिरहेको थिएँ मैले अस्तितिर पनि, मलेसिया कि त इन्डोनेसिया जान्छु भनेर प्लानिङ गरिरहेको थिएँ। अब हल्का कोभिड र उसले गरेर नगएर हो म। तपाईँ विश्व नम्बर एक भइसकेपछि खेलकुद सङ्घ अथवा ब्याडमिन्टन सङ्घ भनौँ, त्यसपछि सोसाइटी पनि कुरा गरौँ, उसको दायित्व बढ्यो जस्तो एउटा बोझ झन् त्यस्तो फिलिङ्स हुन्छ कि हुँदैन, के हुन्छ? अब
अझै अब बढे जस्तो लाग्छ किनभने अब धेरै गर्नु छ नि त अब यतिले मात्र पुग्दैन जुनियरमा सिनियरमा नि अझै राम्रो गर्नुपर्छ भने अब ब्याडमिन्टनसँग अब नेपालकै बोझ बढे जस्तो लाग्छ अब किनभने म त अब नेपालबाटै खेल्दैछु नि त अब म यता नामले मात्र होइन कि अब झन्डा नेपालबाट खेल्दैछु नि त नेपालको झन्डाले त्यसले गरे नेपाललाई उ लाग्छ मलाई नेपालकै लागि हो जसले ब्याडमिन्टनको जुनियरतर्फ विश्व नम्बर एक बनिरहँदाखेरि तपाईँले सम्झिने तपाईँ अहिले 18 वर्षको हुनुभयो होइन 18 वर्षको उमेरसम्म तपाईँलाई मलजल गर्ने सिकाउने धेरै मानिसहरू छ तपाईँ यहाँ पुग्नुमा तपाईँको त ठुलो हात छँदैछ तपाईँ त आफूले धेरै हार्डवर्क गराउनु भएको छ त्यसमा तपाईँको पछाडि धेरै मानिसहरू छन् कसलाई सम्झन चाहनुहुन्छ म चाहिँ फर्स्ट सुरुमा मेरो फ्यामिलीलाई सम्झिन्छ होइन म फ्यामिलीले सपोर्ट नगरेको भए म यहाँसम्म पुग्दैन थिएँ होला होइन मेरो फ्यामिली मम्मी ड्याडीहरू सबै मामाहरू अब सबैले गर्दा नै म यहाँ पुगेको हो त्यसपछि अब कोचहरू हुनुहुन्छ कोचहरू अनि मेरो सपोर्टर्सहरू होइन उहाँले गर्दा नै म अहिले यहाँ पुगेको जस्तो लाग्छ अलिकति तपाईँको ब्याडमिन्टनको बालकथा सुनौ न तपाईँ हुन त अहिले पनि किशोर अवस्थामै हुनुहुन्छ हजुर होइन अब तपाईँ भर्खर किशोर भएको नि भर्खर भर्खर भनौँ न अलिकति बालकथा सुनौ न ब्याडमिन्टन के कसरी ब्याडमिन्टनमा लाग्नुभयो म चाहिँ अब सानो हुँदा फेरि अब ड्याडीहरू खेल्न जा गइराख्नुहुन्थ्यो उतैतिर अनि म नि अब बिहानतिर भनेको कहाँ उता दार्चुलातिर दार्चुलामा दार्चुलातिर अब खेल्न गइरहेको हुन्छ तपाईँको मूल घर चाहिँ दार्चुला हजुर अब मेरो खासमा घर चाहिँ दैलेख हो दैलेख हजुर अनि त्यसपछि अब बाजेहरू गएर दार्चुला पुगेको अनि म अनि ड्याडीहरू खेल्न जानुहुन्थ्यो बिहान आउटडोर कोर्टमा अनि खेल्न जान्थेँ अब पछाडि लाग्ने हेबिट थियो ड्याडीको अनि पछाडि जाने अनि यसो खेलेको हेर्ने हेरेपछि अब त्यति बेला तपाईँ कति वर्ष उमेरको हुनुहुन्थ्यो म 6-7 वर्षको थिएँ 6-7 वर्षको हजुर अनि खेल्न जान्थेँ एक दुई दिन अब त्यो गर्दा गर्दै अब हुन्छ नि खेलिसकेपछि लास्टमा खेल्ने कि आफू यत्तिकै अब फ्री भयो त्यहाँ कोर्ट खेल्न छोडिसकेपछि ठुलोहरूले अनि ड्याडीले एकछिन खेलाउनुहुन्थ्यो अनि त्यो खेल्दा खेल्दै अब ब्याडमिन्टनतिरै रुचि आयो रुचि लाग्यो अनि ब्याडमिन्टनतिर अब केही गर्नुपर्छ भनेर अब ड्याडीले नि अब ब्याडमिन्टनमै केही गर्नुपर्छ भनेर अगाडि बढाउनु तपाईँको जीवनको पहिलो टुर्नामेन्ट चाहिँ कति वर्षमा खेल्नुभयो त्यो कहाँको थियो मैले 9-10 वर्षमा खेलेको थिएँ होला रङ्गशालामा पुष्पलाल प्रतियोगिता ब्याडमिन्टन प्रतियोगिता खेल्नुभएको थियो त्यति बेला के भएको थियो एज एउटा पार्टिसिपेन्टको रूपमा मात्र त्यसमा पार्टिसिपेन्टको रूपमा मात्र थिएँ अब त्यसमा नि एकदमै अब राम्रै गर्छु भन्ने सोच थियो त्यति बेला पनि सोच भन्नाले अब हार्सकेपछि अब दुःख लागिहाल्छ त्यति बेला हल्का अब दुःख लागिरहेको थियो त्यही रुएँ एकछिन पछाडि गएर हारेपछि अब विकास दाईसँग भएको थियो मेरो गेम त्यति बेला सानोमा त्यति बेलाको खेलाडी विकास श्रेष्ठ विकास श्रेष्ठसँग तपाईँको कम्पिटिसन भएको थियो हजुर त्यसमा तपाईँ पराजित हुनुभयो खुब रुनुभयो हजुर अब हारेपछि अब त्यति बेला रुने चाहिँ थियो क्या हेबिट अरू त्यसपछिका टुर्नामेन्टहरूमा पनि तपाईँ रुनुभयो अब रोएँ होला कतिमा रोएको छु होइन त्यसले गर्दा अब मलाई अझै मोटिभेट मिल्छ होइन अझै राम्रो गर्छु अब कुन गल्ती सुधार्छु जस्तो लाग्छ मलाई आफ्नो उमेर त जस्तो कति खेलाडीहरू हुँदा तपाईँ बच्चनै हुनुहुन्थ्यो त्यति बेला कति खेलाडीहरू चाहिँ जब पराजित हुन्छन् त्यसपछि त्यो फ्रस्ट्रेसनलाई मेन्टेन गर्न भनौँ न हजुर यस्ता एक्टिभिटिज कोही रुने या चिच्याउने कराउने तपाईँ चाहिँ रुने गर्नुहुन्थ्यो पहिला आजकल चाहिँ पराजित हुँदा के गर्नुहुन्छ आजकल पराजित त अब कहिलेकाहीँ अब रोइन्छ होइन अहिले पनि रुनुहुन्छ अब कहिलेकाहीँ रोइन्छ होइन अब कहिलेकाहीँ अब आफ्नै गल्ती जस्तो पनि लाग्छ होइन आफ्नै मिस्टेकले गर्दा नि हारे जस्तो लाग्छ अब त्यो अब मेरो विक पोइन्ट हो अब यसलाई राम्रो बनाउनु पर्छ अझै राम्रो गर्नुपर्छ लाग्छ मलाई अहिले यीसँगै प्रिन्स दाहालले जुन एउटा अचिभमेन्ट प्राप्त गरेको छ यो विषयमा हामी धेरै कुराकानी गर्नेछौँ आज व्यवसायमा एउटा ब्रेक लिन्छौँ ब्रेकपछि फेरि आउनेछौँ निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ ब्रेकपछि पुनः स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ जुनियर विश्व ब्याडमिन्टनको शीर्ष वरियतामा पुग्न सफल नेपाली किशोर खेलाडी प्रिन्स दाहाल पुनः स्वागत छ थ्याङ्क यू एक वर्ष अगाडि भएको जुन च्याम्पियनसिपमा तपाईँले नेसनल च्याम्पियन ब्याडमिन्टनको नेसनल च्याम्पियन रत्नजित तामाङलाई पराजित गर्नुभयो हजुर त्यति बेलाको क्षण कस्तो थियो
त्यति बेला चाहिँ एकदमै खुसी थिएँ म होइन अब मेरो हार्डवर्क डेडिकेसन नै थियो त्यति बेला पनि होइन अब त्यो म जित्छु अब त्यसकै लागि ट्रायल गएको थिएँ किनभने चाहिँ अब लकडाउन थियो अनि म आफ्नो साथीहरूसँग अब ट्रेनिङमै थिएँ अब गाउँतिर लाउरे हुने साथीहरू उहरू साथीहरूसँग ट्रेनिङ नै गरेको थिएँ म अब जित्नुपर्छ भनेर नै आएको थिएँ म अब जितेँ पनि अब मलाई एकदमै खुसी लाग्यो मैले सेलिब्रेसन पनि गरेँ त्यहीँ कोर्टभित्रै कस्तो सेलिब्रेसन भयो जस्तै अब टी सर्ट खोलेर सेलिब्रेसन गरेँ लास्टमा र रत्नजित तामाङलाई हराउँदाको जुन छेड छ त्यो छेडमा तपाईँले सेलिब्रेसन गर्नुभयो कतिपटक उहाँसँग कम्पिटिसन गर्नुभयो उहाँसँग तिनचोटि दुई तिनचोटि होला तिनपटक हजुर दुई तिनपटक तिनपटक जति हजुर तिन तिनपटकमै तपाईँ जित हासिल गर्नुभयो हजुर एउटा एकजना नेसनल च्याम्पियनलाई जित हासिल गर्दाखेरिको जुन छेड हुन्छ नि पहिलोपटक चाहिँ कस्तो भयो मलाई चाहिँ एकदमै अब त्यो पनि सपना नै थियो मेरो होइन नेपाल नेपालमा अब रत्नदाले जित्ने अब जो नेपाल टपलाई जित्नु सबैको सपना हुन्छ मेरो पनि सपना थियो अनि मैले जितेँ अनि एकदमै खुसी लागेको थियो मलाई अब त्यति बेला तपाईँले सेलिब्रेसन गर्दाखेरिको जुन तपाईँले टी सर्ट खोल्नुभयो नि हजुर त्यो टी सर्ट खोल्दाखेरिको त्यो पिक्चर चाहिँ भाइरल पनि भएको थियो हजुर त्यो भाइरल पनि भएको थियो त्यो तपाईँको एउटा स्पोर्ट्सम्यानहरूले चाहिँ एउटा सेलिब्रेसन गर्छ नि हजुर विभिन्न सिग्नेचरहरू हुन्छ उहाँहरूको त्यो तपाईँको सिग्नेचर थियो अथवा के हो हजुर मेरो सिग्नेचर नै हो त्यो धेरै जस्तो म धेरैमा खोलेको छु टी सर्टहरू अब दुबईतिर दुबईमा फाइनल जित्दा पनि मैले टी सर्ट नै खोलेको थिएँ त्यहाँ पनि यो टी सर्ट खोलेर चाहिँ त्यसलाई भनौँ खोल्नु चाहिँ तपाईँले सिग्नेचर बनाउन खोजिरहनु भएको छ तर तपाईँले सिग्नेचर बनाउँदै गर्दाखेरि कुनै एक ठाउँमा चाहिँ येल्लो कार्ड पनि पाउनु भएको थियो हजुर त्यहाँ अब त्यो लाहानमा पाएको थिएँ येल्लो कार्ड तर अरू ठाउँमा चाहिँ पाएको छैन दुबईतिर दुबई इन्टरनेसनलमा त पाएको छैन अब नेपालमा चाहिँ पाएँ भनौँ येल्लो कार्ड तपाईँले अघि मामाको कुरा गर्दै हुनुहुन्थ्यो नि कमलेश निरोला त्यो चाहिँ जस्तो कि धेरैले बाहुबली फिल्म हेरेका छन् त्यसमा चाहिँ कटप्पा मामाको ठुलो योगदान छ भूमिका छ तपाईँको यो खेल जीवनमा जुन शीर्ष वरियतामा पुग्नुको एउटा ठुलो चाहिँ एउटा पछाडिको भनौँ न ब्याकबोन चाहिँ तपाईँको मामा कमलेश निरोला हुनुहुन्छ सबैले हामीले उहाँको नाम लिनै पर्दछ तपाईँले चाहिँ कसरी लिनुहुन्छ आफ्नो मामालाई कसरी प्रेजेन्ट गर्न चाहनुहुन्छ म चाहिँ अब मामालाई अब एकदमै थ्याङ्क यू भन्न चाहन्छु होइन मलाई अब एकदमै सपोर्ट एज अ म्यानेजर टाइप सबैमा सपोर्ट गर्नु कोचमा सबैमा अब म जता जान्छु जता म खान सबै कुरामा मामाले कन्ट्रोल गरेर हुन्छ नि त त्यसले गर्दा म एकदमै थ्याङ्क यू भन्न चाहन्छु मामाले मामाको लागि र तपाईँ ट्रेनिङको लागि जब थाइल्यान्ड जानुभयो त्यति बेला चाहिँ आफ्नो जग्गा पनि बेच्नु परेको थियो भन्ने मैले सुनेको थिएँ त्यही हो सत्य हो हजुर अब त्यो त्यस्तो चाहिँ मलाई थाहा हुँदैन होइन त्यो चाहिँ मामालाई थाहा नै होला मलाई चाहिँ अब खालि म ट्रेनिङ गर्ने मलाई त्यस्तो प्रेसर आउँदैन होइन त्यस्तो प्रेसर लियो भने फेरि खालि गेम बिग्रिन्छ भनेर ट्रेनिङ मामाले सुनाउनु हुन्न त्यो फाइनेन्सियल पार्टमा के कस्तो भइरहेछ हजुर त्यस्तो चाहिँ सुनाउनु हुँदैन मलाई म चाहिँ अब जानी खेल्ने काम मात्र हो मेरो त्यसैले मलाई त्यस्तो चाहिँ थाहा छैन अब तपाईँ ओल्ड नम्बर वान भइरहँदाखेरि अझै धेरै ट्रेनिङमा जानुपर्ने हुन्छ अझै धेरै पार्टिसिपेट हुनुपर्ने हुन्छ हुन त तपाईँलाई अब स्कलरसिप पनि आउनेछ त्यो स्कलरसिप $3,000 अमेरिकी डलर कति हुनेछ होइन त्यतिले मात्र पर्याप्त छैन $3,000 वार्षिक $3,000 र यसमा चाहिँ राज्यको तर्फबाट अथवा समाजको तर्फबाट अथवा ब्याडमिन्टन सङ्घको तर्फबाट तपाईँलाई कस्तो सहयोग आवश्यक पर्छ अब मलाई अब ट्रेनिङ बाहिर जानुपर्ने हुन्छ होइन अब ट्रेनिङको लागि अब राज्यले हुन्छ कि अब सङ्घले हुन्छ कि जसले भयो नि एउटा राम्रो इन्टरनेसनलमा अब ट्रेनिङ चाहिँ राम्रो पाओस् पाउँमा त्यो ऊ हुन्छ त्यो पाउँ जस्तो लाग्छ इन्टरनेसनलतिर सपोर्ट गरेर हुन्छ कि के गरेर हुन्छ अब इन्टरनेसनल अब इन्टरनेसनल ट्रेनिङ चाहिएको हो नि त मेन त इन्टरनेसनलमा अब ओलम्पिकमा के गर्छु भनेर त्यही हो जुनियर ब्याडमिन्टन ऱ्याङ्क नम्बर वान पाएको नेपालले नेपालसँग अहिलेसम्म एउटा ब्याडमिन्टनको एकाडेमी पनि छैन कबड्डहल पनि छैन हजुर कस्तो लाग्छ तपाईँलाई मलाई एकदमै नराम्रो लाग्छ किनभने अब सबै ठाउँमा एकाडेमीहरू छ होइन म जहाँ ट्रेनिङ गएँ सब एकाडेमी छ अब ब्याडमिन्टन स्कुल नै भनौँ न सबै स्कुलै भनेर खोलिएको छ थाइल्यान्डमा ब्याडमिन्टनको अब त्यहाँ हेर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब यस्तो ट्रेनिङ हुन्छ कि अब त्यहाँ चाहिँ टार्गेट नै हुन्छ नि त अब सबैको अब म ऊ गर्छु त्यो खेल्छु भनेर टार्गेट हुन्छ त्यहाँ अरू केही गर्नै पर्दैन खानी बस्ने सुत्ने अनि त्यही ट्रेनिङ गर्ने
3-4 times training garincha. And Nepal ma kesa bhanepachi ek time gariyo, dui time gariyo, tespachi kahile regular huncha, kahile hudaina, kahile ke jam huncha, kahile ke huncha, dhilo pugcha, kahile u pugcha, kahile stress huncha. अब कहिले घरमा प्रब्लम कहिले कता प्रब्लम हुन्छ त्यसैले गर्दा अब नेपालमा उला हल्का गाह्रो छ भन्नु म यो स्ट्रेसको प्रब्लम कुरा धेरै नगरौँ प्रिन्ससँग हजुर यो सानै उमेरमा जुन हाइट प्राप्त गर्नुभएको छ हाइट पनि प्राप्त गर्नुभएको छ यसलाई मेन्टेन गर्नको लागि एउटा गाह्रो हुनसक्छ पपुलर हुनुभएको छ राम्रो काम गर्नुभएको छ कसरी अब यो जुन हाइट प्राप्त भएको छ यसलाई चाहिँ कसरी मेन्टेन गर्ने के गर्नुहुन्छ यसलाई चाहिँ अब धेरैमा धेरै टुर्नामेन्ट नै खेल्नुपर्छ होइन मेन्टेन गर्नको लागि खेलेर मात्र भएन कि जित्नु नै पर्छ होइन अब जितेर अब मेडलहरू लिएर नेपालमा नेपालको लागि अब जता हुन्छ त्यही लाग्छ मलाई मिस मैले के देखेको छु भने स्पोर्ट्स सेक्टरमा मात्र होइन कलाकारिता अथवा अरू क्षेत्रमा पनि जसले सानो हुँदाखेरि धेरै राम्रो प्रतिभा देखाउनुहुन्छ राम्रो गर्नुहुन्छ जब ठुलो हुनुहुन्छ होइन युवा अवस्थामा प्रवेश गर्नुहुन्छ त्यसपछि विभिन्न कारणले होला उहाँहरू त्यसमा सक्सेस भएको हामी देखिरहेका छैनौँ तपाईँले चाहिँ यो किशोर अवस्थामा प्राप्त गरेको जुन सफलता छ त्यसलाई चाहिँ अब ठुलो भइसकेपछि पनि बरकरार राख्नको लागि चाहिँ जुन एउटा डेडिकेसन हुन्छ त्यसमा चाहिँ के गर्नुहुन्छ त्यसमा चाहिँ अब डेडिकेसन र हार्डवर्क त चाहिन्छ नै चाहिन्छ होइन एउटा अब भनौँ न तपाईँ आफैको लागि पनि च्यालेन्ज होला होइन हजुर आफै नै लागि पनि अब आफै सेल्फ बिलिभ गर्नुपर्छ होइन पहिला आफूमा अब एउटा इन्भाइरोमेन्ट पनि हुनुपर्छ होइन अब राम्रो अब अझै राम्रो गर्नुपर्छ भन्ने अब आफूमाथि सोच भएपछि चाहिँ अब त्यो नराम्रोतिर चाहिँ सोचिँदैन जस्तो लाग्छ मलाई यससँग तपाईँको पढाइको विषयमा पनि कुराकानी गरौँ कहाँ पुग्यो तपाईँको पढाइ म चाहिँ अहिले 11 पढ्दैछु पिना कलेज त्यहाँ 11 पछिमा पढ्नुहुन्छ कुन सब्जेक्ट म होटल म्यानेजमेन्ट र टुर एन्ड ट्राभल अनि एकाउन्ट पढाइलाई समय दिने भ्याउनुहुन्छ हजुर अब त्यस्तो धेरै त भ्याइँदैन होइन अब ट्रेनिङ टाइममा ट्रेनिङ गर्छु होइन अरू टाइममा अब इभिनिङ क्लासहरू लिएर अरूहरू गरेर आउँछु स्पोर्ट्सको कारणले गर्दाखेरि क्लास छुट्ने कतिको हुन्छ स्पोर्ट्सले गर्दा त अब धेरै नै छुट्छ अब बाहिर जानुपर्छ होइन अब इक्जामै छुटेको पनि छ हजुर इक्जाम पनि छुट्छ अब बिचमा होइन अब त्यो ट्रेनिङ नखेल्ने अब एसियन गेमहरू त खेल्ने नै पर्छ होइन ठुल्ठुलो गेमहरू छोड्न मिल्दैन गेमहरू त्यसले गर्दा नै अलिक माथि आउने हो होइन त्यसैले गर्दा चाहिँ टुर इक्जामहरू चाहिँ धेरै छुटेको छ भन र हामीले प्रिन्सलाई देख्दाखेरि चाहिँ तपाईँ अब ओलम्पिक खेल्ने खेलाडीको रूपमा हामीले हेरिरहेका छौँ त्यसको लागि तपाईँको भनौँ न इनर एउटा ऊ पनि चाहियो त्यहाँ पुग्नको लागि तपाईँको एउटा आफैले पनि खालको अभ्यास पनि चाहिने हुन्छ तपाईँ त्यसको लागि केही तयारीहरू गर्नुभएको छ मैले चाहिँ अब तयारी अब ट्रेनिङहरू नै हो होइन तयारी भनेको अब ट्रेनिङहरू अब राम्रोसँग अब ट्रेनिङ गऱ्यो भने चाहिँ अब गेम टुर्नामेन्टहरू खेल्यो अब एक्सपिरियन्स धेरैमा धेरै पाउँछ नि त टुर्नामेन्ट जति धेरै खेल्यो अब ट्रेनिङ गर्ने अब टुर्नामेन्ट खेल्ने त्यसले गर्दा चाहिँ एकदमै उ लाग्छ मलाई तपाईँलाई विश्वास छ एक दिन ओलम्पिकमा पुग्नेछु त्यहाँ मेडल प्राप्त गर्नेछु हजुर विश्वास लाग्छ होइन मलाई चाहिँ म गर्न सक्छु भनेर होइन तर अब कतिसम्म पुगिन्छ त्यो चाहिँ थाहा छैन मा चाहिँ मेडल ल्याउने नै आश छ तपाईँलाई फ्यामिलीको सपोर्ट त छँदैछ हजुर होइन सोसाइटीको पनि रहने नै छ खास गरी राज्यको तर्फबाट सरकारतर्फबाट पनि केही अपेक्षा राख्नुभएको छ अब राज्यको तर्फ र मैले अघि नै भन्छु कि अब ट्रेनिङ जानु पाएँ भने म एकदमै खुसी हुन्छु होइन बाहिर त्यही नै भन्छु म हस् धन्यवाद यहाँको यो अमूल्य समयको लागि र यो फेरि पनि एकपटक धेरै धेरै बधाई दिन चाहन्छु तपाईँले जुन स्थान हासिल गर्नुभएको छ त्यो स्थान कायम राख्न सफल हुनुहोस् सँगै अब तपाईँ जब युवा अवस्थामा प्रवेश गर्दै हुनुहुन्छ त्यसपछिको अर्को वरियतामा पनि तपाईँ नम्बर एक नै पुग्नुहोस् त्यसको लागि पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच त्यसो गरी उहाँ हुनुहुन्थ्यो प्रिन्स दाहाल जो जुनियर विश्व ब्याडमिन्टनको शीर्ष स्थानमा पुग्न सफल नेपाली किशोर खेलाडी हुनुहुन्छ र उहाँसँगको आजको कुराकानी सकिएको छ भोलि फरक विषय लिएर उपस्थित हुनेछौँ तबसम्मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन